ख्रीष्ट येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। यो सुनौलो बिहानी यहाँहरू सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सदाचाहिँ परमेश्वरको वचनका केही खण्डहरू लिएर म उपस्थित भइसकेको छु। आशा गर्दछु यो वचनले आज तपाईँहरू दिनभरि नै आशिषित हुनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ, पक्रनुहोस् र समाति राख्नुहोस्। म असाध्यै खुसी छु किनभने यहोन्ना 10:10 पद अनुसार हामीलाई धर्मी बनाउन यीशु संसारमा आउनु भएन, तर आफैसँग सम्बन्ध बनाउन र हामीलाई प्रशस्त जीवन दिन उहाँ आउनुभएको हो। यसले सायद कतिजनालाई कुनै अर्थ दिँदैन होला, किनभने हामीले परमेश्वरको कृपा जित्नुपर्छ भन्ने हामी मध्ये अधिकांशको मानसिकता हुन्छ। हामीलाई लाग्छ हामीले असल कामहरू गर्नुपर्दछ ताकि परमेश्वरले हामीलाई ग्रहण गर्नुहुनेछ। त्यसो भए हामी कसरी यो प्रशस्तताको जीवनमा बाँचिरहेका छौँ त? यीशुले आफ्नो मृत्यु र पुनरुत्थानद्वारा हामीलाई दिनुभएको सबै कुरालाई हामीले पक्रिराख्नु पर्दछ। उहाँले हाम्रो पाप, अधर्म र लाजलाई हटाइसक्नु भएको छ र उहाँले हाम्रो मूल्य चुक्ता गरिसक्नु भएको छ। भजन सङ्ग्रह 103:12 यसरी लेखिएको छ, पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। अब उपरान्त हामी अपराध र निन्दामा हिँड्नु पर्दैन, हामी पुनरुत्थानको जीवनमा जान र बाँच्न स्वतन्त्र छौँ। प्रेरित पावलले फिलिपी 3:12 यसो भनेका छन्, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर यी कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। पावलको पुनरुत्थानको मानसिकता थियो जसले उनलाई प्रचुर मात्रामा ल्यायो। यीशुले के गर्नुभयो भनेर मात्र ऊ जान्न चाहँदैन थिए, तर उनी त्यो सबै अनुभव गर्न चाहन्थे। पावल जान्दथे कि उनीसित युद्ध गर्नुपर्ने लडाइँ छ र त्यसलाई जित्ने शक्ति पनि ऊ सँगै छ। यो कुरा मनमा राख्नुहोस् कि प्रभुलाई चिन्नु अघि पावलले मण्डलीलाई कठोर तरिकाले सताए, विश्वासीहरूलाई जेल पठाए र कतिलाई मृत्युमा पुर्याए। तर जब पावलले सुसमाचारहरू प्रचार गर्दथे उनीमाथि कति साह्रो दोष र लाज आउन सक्थ्यो होला, के तपाईँले कल्पना गर्न सक्नुहुन्छ? सायद तपाईँले सोच्नु भएको छ होला, मैले विगतमा गरेको अधर्मको कारणले गर्दा म प्रभुको सुसमाचार भन्न सक्दिनँ, म यसको योग्य छैन। यही कुरा पावलले पनि भनिरहेका थिए। उनी भन्दैछन्, यीशु ख्रीष्टले तपाईँको लागि जे गर्नुभएको छ त्यसलाई पक्रिराख्नु पर्दछ, त्यो अनुग्रह र कृपालाई पक्रिराख्नुहोस्। जहाजहरू र जेलहरूबाट पनि भएर जानलाई परमेश्वरसँग पावलको लागि एउटा दायित्व थियो। पक्रिराख्नुहोस् र समाति राख्नुहोस्, प्रशस्तताको जीवन सजिलो हुनेछ भनेर यीशुले कहिले पनि भन्नु भएन। यो यीशुको लागि पनि सजिलो थिएन, उहाँले आफ्नो प्राण क्रुसमा त्याग्नु पर्यो। तर तेस्रो दिन जब उहाँ फेरि च्यानबाट जीवित भएर बाहिर निस्किआउनुभयो, उहाँले त्यो खराब अवस्थालाई बदल्नुभयो र हाम्रो भलाइको लागि मृत्युलाई जित्नुभयो। उहाँ तपाईँको जीवनको हरेक परिस्थितिहरू लिएर तपाईँको भलाइको लागि ती परिस्थितिहरूलाई परिवर्तन गर्न चाहनुहुन्छ। उहाँको योजनाहरू अझै कार्यशील छन्। उहाँ जुन दिन च्यानबाट बौरी उठ्नुभयो त्यो दिन कार्यशील थियो र आज पनि हाम्रो लागि कार्यशील छ। तर ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको सबै असल कुराहरूलाई हामीले पक्रिराख्नु पर्दछ। आमेन। हस् त आजलाई यति नै। वचन सुनाइमा परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। यी दिनहरूमा हामीले तपाईँलाई बताइरहेका हौसलाका वचनहरू यदि तपाईँलाई मनपर्छन् भने आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह। गन्तव्य चाहिँ एउटै छ येशूसम्म। शान्ति खोज्दै विषमा जानेलाई, शान्ति खोज्दै विषमा जानेलाई, शीतलताको छाई छाई कुसको फेदीमा, शीतलताको छाई छाई कुसको फेदीमा।